नमस्कार, जय नेपाल सबैमा। आज हामी क्लास 8 को सी मैथ को अलजेब्रा को इन्डिसेस च्याप्टर को फुल कन्सेप्ट हामी लिन गइरहेका छौं। त्यसैले सबैजना ध्यानले हेर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, कमेन्ट गर्नु होला। केही समस्या छ भने कमेन्ट गरेर हामीले सुझाव दिनु होला र बुझ्नु भएन भने त्यो पनि कमेन्ट गर्नु होला, शेयर पनि गरिदिनु होला। इंडिसेस क्लास 8 ल सबैजना हेर्ने। इन्डिसेस धेरै सजिलो च्याप्टर हो। यसमा हामी टोटल 6 वटा नियम, 6 वटा लज यसमा हामी पढ्छौं र त्यो 6 वटा लज पढिसकेपछि यसको हरेक क्वेशन, हरेक ए टु जेड क्वेशन हामी आरामले टच गर्न सक्छौं। त्यसैले 6 वटा जो नियम मैले सिकाउन गइरहेका छौं त्यो नियम चाहिँ सही तरिकाले हेर्नु होला। केही समस्या छ भने सोध्नु होला है। जस्तै पहिलो नियम छ, 1 नम्बर पहिलो नियम छ प्रोडक्ट ल। कुन ल? प्रोडक्ट ल है। यसको नामैमा छ प्रोडक्ट, यो ध्यान दिनु होला है। नाममा के छ? प्रोडक्ट। यो प्रोडक्ट इज रिलेटेड टु मल्टिप्लाई। यसले हामी मल्टिप्लिकेसन ल पनि भन्ने गर्छौं। कुन ल? मल्टिप्लिकेसन ल पनि भन्ने गर्छौं। अब हेर्नुस्, यो त हामी बुझिहाल्यौं कि प्रोडक्ट ल भन्ने बित्तिकै के हो त? प्रोडक्ट ल भन्ने बित्तिकै के हो? मल्टिप्लिकेसन ल हैन। यानी कि यसमा कुन साइनको प्रयोग हुन्छ त? मल्टिप्लाई को। कुन साइनको प्रयोग हुन्छ? मल्टिप्लाई को है। यो ध्यान दिनुस्। र यो लले एक्चुअलीमा भन्छ के? प्रोडक्ट लले के भन्छ? यसले के भन्छ ध्यान दिनु होला। म नेपाली इंग्लिश दुवै मिलाएर बताउँछु है। यस्तो बताउँछु कि तपाईको नेपाली र इंग्लिश मिक्स गरेपछि मतलब कन्सेप्ट क्लियर हुनुपर्छ। ल्याङ्ग्वेज माइने राख्दैन, तपाई कन्सेप्ट क्लियर हुनुपर्छ। इंग्लिश नेपाली होस् तर जुनसुकै भाषा होस्, मेन कन्सेप्ट क्लियर हुनुपर्छ। त्यसकारणले ध्यान दिने। प्रोडक्ट लले के भन्छ? यदि मल्टिप्लाईमा बेस सेम भए पावरलाई जोड्ने, पावरलाई के गर्ने? जोड्ने। त्यसले के भन्छ? मल्टिप्लाई, यदि मल्टिप्लाईमा बेस सेम भए पावरलाई जोड्ने। अब कुरा आउँछ कि सर बेस के हो र यो पावर के हो? समस्या आयो त। बेस के हो, पावर के हो? समस्या आइहाल्यो। अब के गर्ने ल? बेस सेम, बेस के हो, पावर के हो? अब ध्यान दिएर सुन्नुस्। हामी सपोज एउटा एक्जाम्पल लियौं, 4x² यो 4x² मा हामीले बुझ्नु छ बेस कुन हो, पावर कुन हो। ठीक छ। सँगसँगै यसमा कोएफिसिएन्ट पनि म बताइदिन्छु। ठीक छ। याद गर्नुस्, यो 4 जुन देखिरहेछ यो 4 तपाईको कोएफिसिएन्ट हो। यो 4 के हो?
कोफिशिएंट हो। क्लियर? त्यस्तै x जुन छ यो के हो? बेस हो। बेस को माथि के हुन्छ? पावर। बुझ्नु भइरहेछ नि? बेस को माथि पावर। यो कोफिशिएंट को अहिले कुनै काम छैन हामीलाई। कोफिशिएंट को कुनै काम छैन। के को काम छ त अहिले? मात्र हामीले बेस र पावर को काम छ। के को काम छ त? बेस र पावर को काम छ। र याद गर्नुस्, बेस र पावर हामीले याद राख्नु पर्छ कुन बेस हो कुन पावर हो। अब यसमा यही बेस र पावर हामीले यसमा युज गर्नु छ। यसले के भन्दैछ? यदि मल्टिप्लाई मा बेस सेम, बेस आयो भर्खर हामी पढेको थियौ x बेस हो। बेस सेम भए पावरले के गर्ने? पावर त्यसको माथि वाला पावरलाई के गर्ने? जोड्ने। पावरलाई जोड्ने। इट मीन्स फर एग्जांपल एउटा लिएर बुझौं न। एग्जांपल लिएर बुझौं। एग्जांपल मा सपोज दैट मानौ x स्क्वायर छ मल्टिप्लाई x को पावर 5 छ इक्वल्स टु रिजल्ट के हुन्छ? त हेर्नुस् त x सेम छ मल्टिप्लाई मा छ। त यदि यो बेस सेम छ मल्टिप्लाई मा छ, यो पावरले के गर्ने? पावरले के गर्ने? एड गर्ने। इट मीन्स x को पावर यो भइहाल्छ 2 + 5 इक्वल्स टु x को पावर 7। आन्सर समझ में आएन? प्रोडक्ट लले के भन्यो? यदि मल्टिप्लाई मा बेस सेम भए पावरलाई जोड्ने। मल्टिप्लाई मा बेस सेम भए पावरलाई जोड्ने। जुन यहाँ जोडिसके छौं रिजल्ट आइसकेको छ। यो हो हाम्रो प्रोडक्ट ल। समझ में आयो? ल त्यस्तै सेकेन्ड नियम क्वोशिएंट ल, डिभिजन ल, क्वोशिएंट ल। यो क्वोशिएंट जुन छ नि यो कोसँग रिलेटेड छ त? डिभाइड सँग रिलेटेड छ। के सँग रिलेटेड छ? डिभाइड सँग रिलेटेड छ। इट मीन्स यसमा कुन के को साइन युज हुन्छ त? डिभाइड को साइन युज हुन्छ। समझ में आइरहेछ? हेर्नुस्, यो लले के भन्छ? यो लले के भन्छ? मल्टिप्लाई एन प्रोडक्ट ल जुन छ यसमा मल्टिप्लाई को युज भइरहेको छ। मल्टिप्लाई ले जहिले पनि के गर्छ? नम्बरलाई बढाउने गर्छ, जोड्ने गर्छ, बढाउने गर्छ, इन्क्रिज गर्ने गर्छ मल्टिप्लाई ले। त्यसकारणले यसमा यसको पावरलाई के गरिदिनु त? जोडिदिएका छौं। प्रोडक्ट मल्टिप्लाई ले के गर्छ त? इन्क्रिज गर्ने गर्छ। त्यसकारणले यसको पावरलाई जोडेर के गरिदियौ? इन्क्रिज गरिदियौ। ठीक छ? अब क्वोशिएंट ल जुन देखिरहेको छ यो डिभाइड ले के गर्छ त? क्वोशिएंट ल मा डिभाइड ले जहिले पनि नम्बरलाई कम गर्ने गर्छ। मान्नुहोस् तपाई 20 मा हामी 2 ले भाग लगाउँछौ भने डिभाइड गर्छौ भने त्यसको आन्सर त 10 आउँछ। त 10 भन्ने बित्तिकै कम भयो कि बढी भयो? 20 भन्दा कम भयो नि। यसको अर्थ यो डिभाइड ले के गर्दैछ? नम्बरलाई घटाउने, कम गर्ने काम गरिरहेछ। सिम्पल छ। जब यो डिभाइड ले कम गर्ने काम गर्छ भने यसको नियममा के हुन्छ? नम्बर कम हुने गर्छ, पावर को भ्यालु कम हुने गर्छ। हो त्यस्तै यहाँ लेख्न सकिन्छ यदि डिभाइड मा बेस सेम भए के गर्ने? बेस सेम भए के गर्ने त? सेम भए पावरलाई के गर्ने? घटाउने, माइनस गर्ने। ठीक छ? सिम्पल छैन? मल्टिप्लाई छ, मल्टिप्लाई ले नम्बर बढाउने गर्छ। अब बढाउने गर्छ भने यसमा बेस सेम भयो भने पावरलाई जोड दिने हो। त्यस्तै क्वोशिएंट लमा के हुन्छ? क्वोशिएंट ल रिलेटेड टु डिभाइड। डिभाइड ले जहिले पनि नम्बरलाई कम गर्ने गर्छ। त्यसकारणले यसमा बेस सेम भयो भने पावरलाई के गर्ने? घटाइदिने हो। नियम यही हो। अब यसको एग्जांपल एउटा हेरेर बुझौं त। सपोज दैट एग्जांपल छ x को पावर 7 छ डिवाइड x को पावर 5 छ भने यसमा हेरौं त यो x बेस सेम छ डिवाइड मा छ पावर के गर्ने घटाउने त घटाउनको लागि के गर्छौं 7 - 5 = x को पावर 2 लेख्न सकिन्छ। दिस इज आवर आन्सर। समझ में आयो कि हैन? मल्टीप्लाई ले
के भन्यो मल्टीप्लाई में बेस सेम भयो भने पावरलाई जोड्ने, डिवाइडले के भनिदियो डिवाइड में बेस सेम भयो भने पावरलाई घटाइदिने। क्लियर, समझमा आइसक्यो त? ल त्यसपछि अब अर्को नियममा आउँ त। अर्को नियममा त्यसले सारिहालौँ त। ल त्यसपछि भइसक्यो हैन। अब थर्डमा आउने थर्ड नियम। थर्डमा हामी के गरौँ, पावर ल बुझिहालौँ। पावर ल सिम्पल छ, पावर ल भेरी सिम्पल छ। पावर ल भनेको सिधै भन्छ पावर को पावर में मल्टीप्लाई हुन्छ, पूरा खत्म, सिंपल छ। यहाँ हेर न, पावर को पावर में मल्टीप्लाई गर्ने, के गर्ने त मल्टीप्लाई गर्ने। एग्जाम्पल में हेरिहालौँ न, सपोज x को पावर यहाँ 2 छ, होल पावर यसको 5 छ। हेरौँ त, पावर को पावर भयो नि त, x को पावर 2 छ त्यसको होल पावर 5 छ। त पावर को पावर में के गर्ने र मल्टीप्लाई गर्ने। यो भयो x को पावर 5 टू जा 10, दिस इज आवर आन्सर। समझ में आइरहेछ? यो भन्दा अलिकति कम्प्लिकेटेड दिइहाल्यो। सपोज दैट मानो x को पावर 2 छ, होल पावर 3 छ, इसको होल पावर फेरि 5 दिइदिएछ। अब के गर्ने? अब के गर्ने? सिम्पल छ। सिम्पल कहाँ छ भने हामीले नियम थाहा छ नि कि पावर को पावर में के गर्नुपर्छ, मल्टीप्लाई गर्नुपर्छ। त 2 को x को पावर 2 फेरि त्यसको होल पावर 3 फेरि होल पावर 5 प्रोनाउन्सिएसन गर्दाखेरि यो के माइर सबै त पावरै मा नि आइरहेछ। सब त पावरै न हो। 2 पनि पावर हो, 3 पनि पावर हो, 5 पनि पावर हो। यसको तीनटै पावर में के गर्ने त मल्टीप्लाई गरिदिने। x को पावर यहाँ 2 into 3 into 5 equals to x को वैल्यू 5 3 जा 15 और 15 2 जा 30। दिस इज आवर आंसर। समझ में? 4 नंबर जीरो इंडेक्स लॉ। ये तो झन सिंपल था। जीरो इंडेक्स लॉ ले के भन्छ जुनसुकै नंबर होस्, जुनसुकै लेटर होस्, जुनसुकै नंबर होस्, जुनसुकै लेटर होस्, यदि त्यसको पावर 0 छ भने जहिले पनि उसको भ्यालु कति हुन्छ? 1 हुन्छ। कुनै नंबर वा लेटर को पावर 0 भए त्यसको एन्सर जहिले पनि के हुनुपर्छ त? 1 हुनुपर्छ। एन्सर के हुनुपर्छ? 1 हुनुपर्छ। राइट? समझ्दैछ? यसले के भन्दियो? जीरो इंडेक्स लले के भन्दियो कुनै नंबर वा लेटर को पावर 0 भए त्यसको एन्सर जहिले पनि 1 हुनुपर्छ। कुनै पनि नंबर होस्, कुनै लेटर होस्, यदि त्यसको पावर 0 छ भने त्यसको भ्यालु, त्यसको एन्सर जहिले पनि के हुन्छ त? 1 हुन्छ। एक्जाम्पल मा हेरौँ न। एक्जाम्पल मा हेरौँ के भन्दैछ? माने यहाँ x को पावर 0 दिदियो भने यसको भ्यालु कति? 1। यदि a प्लस b को होल स्क्वायर को सट्टा होल 0 दिदियो, अब के गर्ने? होल स्क्वायर छैन। अब भने सर a प्लस b को होल स्क्वायर त फर्मुला हुन्थ्यो, यसको पनि हुन्छ नि, a स्क्वायर प्लस 2a प्लस b स्क्वायर फर्मुला कोन लाग्छ हैन? फर्मुला हुँदैन। a प्लस b को होल पावर 0 को अर्थ कति? 1। ठीक छ? ल कसैको नामै हेरौँ न, कसैको नामै हामी हेरौँ त। ल मानौ कोही छ रमेश, रमेश नामको, यसको होल पावर 0 कति? 1। यसको पनि भ्यालु कति? 1। ठीक छ? एकजना केटी छ मुस्कान नामको हैन, त्यसको पावर होल पावर 0 गरिदियो, त्यसको भ्यालु कति? 1।
आदित्य को पावर 0 भ्यालु 1 समझ में रहेछ नि जसको पनि पावर हामी पावर 0 गरौँ त्यसको भ्यालु जहिले पनि के हुन्छ 1 हुन्छ यहाँसम्म कुनै डाउट पावर लले के भने जहिले पनि पावर को पावरमा के हुन्छ त मल्टिप्लाई हुन्छ के जीरो इंडेक्स लले के भन्यो जुनसुकै नम्बर होस् जुनसुकै लेटर होस् यसको पावर यदि 0 भयो भने त्यसको भ्यालु जहिले पनि के हुन्छ त 1 हुन्छ यसमा एउटा नम्बर पनि हेरिहालौं न माना यहाँ 24 छ यसको पावर 0 छ भने यसको भ्यालु कति यो पनि 1 हुन्छ सब 1 हुन्छ पावर 0 1 पावर 0 1 बुझ्नु भएको भएन क्लियर ल त्यसो भए यो भयो 4 वटा हैन अब 5औं नम्बरमा जाउँ 5औं नम्बरमा नेगेटिभ इंडेक्स ल बुझिहालौं है नेगेटिभ इंडेक्स ल नेगेटिभ इंडेक्स लले के भन्छ जुनसुकै नम्बर होस् जुनसुकै लेटर होस् त्यसको पावर यदि माइनसमा छ भने त्यो माइनस हटाउनको लागि 1 डिभाइड मा झार्ने ठीक छ यसले के भन्छ नेगेटिभ इंडेक्स लले के भन्छ कुनै नम्बर वा लेटर को पावर नेगेटिव भए पोजिटिभ गर्नको लागि के गर्ने त 1 डिवाइड गरिदिने के गरिदिने 1 डिवाइड यानी कि 1 डिवाइड गर्ने के समझ में आयो 1 डिवाइड गर्ने भनाइको अर्थ एक्जाम्पल में हेरौं मानो x को पावर -1 छ यसको भ्यालु के हुन्छ 1/x पोजिटिभ गर्नको लागि हैन त्यस्तै ab को होल पावर -2 छ त के गर्ने सिधै दिमाग एउटा ट्रिक बताइरहेछु ठीक छ यति बुझ है जो माइनस देखिरहेछ नि माइनस यो माइनस हो के गर्नु छ नि यसको छ नि बाङ्गो उठाएर सिधा गरिदिने मान उठाएर सिधा यस्तो गरिदियौ है माइनस हो यसले उठाएर के गर्दैछौं सिधा गर्दैछौं आ ab स्क्वायर जस्ताको त्यस्तै तल आइहाल्छ ab को स्क्वायर बस हैन माइनस उठाएर 1 डिवाइड गरौँ 1 बनाइदियौ आ जो जति छ त्यो जस्ताको त्यस्तै तल आइहाल्छ समझ में आयो हैन अर्को कुनै एउटा एक्जाम्पल ल्याउँ माना यहाँ 2 को पावर -3 छ यसले पोजिटिभ गर्नको लागि मैले भर्खर भने खैजन माइनस हो भन्नु एकराको उठाएर के गर्नु छ 1 माथि गरिदिनु छ यसले 1 बनाइदिनु छ आ 2 को पावर 3 गरिदिनु छ समझ में आयो नि तब यसको भ्यालु बरु लेख्न मिल्छ यसको भ्यालु 1 डिवाइड 1 2 को पावर 3 भन्ने बित्तिकै 8 1/8 लेख्न मिल्छ बुझेन यो भयो हाम्रो नेगेटिभ इंडेक्स ल ठीक छ अब त्यसपछि 6 नम्बर हेरौं न रूट ल 6 नम्बर छ रूट ल यो पनि सिम्पल छ रूट ल ले के भन्छ कुनै पनि नम्बर वा लेटरलाई रूटबाट बाहिर निकाल्नु छ भने ठीक छ रूटबाट बाहिर निकाल्नु छ भने यो रूटको अर्डर जुन छ नि पावर को तल गइहाल्छ है पहिला यस्तो गरौँ रूट चिनौं न यो कुन रूट हो स्क्वायर रूट हो यदि यो रूटमा कुनै यहाँ अर्डर दिएको छैन भने बुझ्ने यहाँ 2 छ हिडन हुन्छ के छ यहाँ 2 छ र यो 2 हामीले देख्दैन तर बुझिराख्नु पर्छ यहाँ 2 छ र यसको नाम के हो त स्क्वायर रूट समझ में रहेछ त्यस्तै अब स्क्वायर छोडेर 3 4 5 जुन हुन्छ नि त्यो दिएको हुन्छ एउटा 2 वाला दिदैन बाकी त्यो भन्दा ग्रेटर नम्बर हुनुहुन्छ नि त्यो सबैको यहाँ भ्यालु दिएको हुन्छ जस्तै 3 छ त मैले 3 त अलरेडी लेखिदिए 2 मा लेखेको थिएन 3 मा लेखिदिए त यो हो क्यूब रूट
कुन रूट क्यूब रूट ठीक छ माने यहाँ 4 लेखेर यस्तो दिदियो क्वाड्रेटिक रूट हैन यो सबको रूट फरक फरक यहाँ आउँदै जान्छ तर यति याद राख्ने कि यो स्क्वायर वालाको नम्बर दिएको हुँदैन तर बाँकी सबैको नम्बर दिएको हुन्छ तर रुटबाट यो रुट हटाउनको लागि के गर्नुपर्छ यिनीहरूको यो अर्डर हो यो के हो यो 2 के हो अर्डर हो 3 के हो अर्डर हो 4 के हो अर्डर हो यो सबै अर्डर हो याद गर्ने यो अर्डर हो त यो अर्डर जुन छ नि यो भित्रको जुन नम्बरहरु हुन्छ लेटरहरु हुन्छ उनीहरुको पावरको तल गइहाल्छ यो अर्डर ठीक छ उनीहरुको पावर के भइहाल्छ तल भइहाल्छ त्यो अर्डर याद गर्ने त अर्डर त हामी बुझिहाल्यो रुटको अर्डर बुझिहाल्यो अब हेर्ने यसले के भन्छ रुटको अर्डर रुट हटाउनको लागि रुट हुन्छ हुन्छ हजुर रुट हटाउनको लागि याद गर्ने रुट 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 हटाउनको लागि के गर्ने रुटको अर्डर को छुट्यो है रुटको अर्डर रुट हटाउनको लागि रुटको अर्डरलाई है रुटको अर्डरलाई पावर भनिदिरहेको छु सिधै पावर है पावर को डिभाइड में हाल्ने पावर को डिभाइड में हाल्ने समझ्दै रहेछ यसले के भन्दियो रुट हटाउनको लागि रुटको अर्डरलाई पावर को डिभाइड में हाल्ने सपोज दैट एग्जांपल दिएर हेरौं एग्जांपल में मानौ यहाँ क्यूब रुट दिएछ अनि यहाँ x को पावर 6 दिएछ ठीक छ अब हेरौं मानौ यो रुट हटाउनु छ हामीले यहाँबाट रुट के गर्नु छ हटाउनु छ त हामी के गर्छौं x नियम अनुसार x छ यो रुट को अर्डर हो अनि यो x के हो पावर हो त के भनेको छ पावर को डिभाइड में हाल्ने पावर के हाल्ने डिभाइड में हाल्ने है त यो नि पावर हो यसको डिभाइड में हाल्नु त 6 डिभाइड 3 यो कटाएर हेर्दा 2 3 6 यानी कि x को भ्यालु कति हुन्छ 2 आन्सर हुन्छ समझमै रहेछ नि त्यस्तै अर्को एउटा एक्जाम्पल ल्याउँ न अर्को मानौ यहाँ एक्जाम्पल लिहालौं यम रुट अंडर x को पावर n यसको भ्यालु कसरी लेख्ने त यसको भ्यालु हामी x को पावर कति छ n को डिभाइड में यो जान्छ नि यानी कि n डिभाइड m राख्नु पर्छ समझमा आयो हैन यो रुट हटाउने टेक्निक ठीक छ यो रुट ल भयो यानी कि हामीले यहाँ 6 वटा ल सिक्यौं पहिला सिकेको थियौं प्रोडक्ट लले के भन्यो मल्टिप्लाई में बेस m बाय पावर ले के गर्ने जोड्ने जुन एक्जाम्पल द्वारा हामी यहाँ बुझिहाले छौं त्यस्तै कोशेन्ट लले के भनेको थियो कि यदि डिभाइड में बेस m बाय पावर ले के गर्ने घटाउने डिभाइड ले के भन्छ जहिले पनि नम्बरलाई कम गर्नुस् घटाउनुस् त्यही भएर यहाँ नम्बरले के गर्यौं घटायौं ठीक छ यो भयो त्यस्तै पावर लले के भनेको थियो पावर को पावर में जहिले पनि के हुन्छ त मल्टिप्लाई हुन्छ जुन चाहिँ एक्जाम्पल द्वारा हामी बुझिहाल्यौं जति पावर आए पनि हामी आरामले मल्टिप्लाई गरेर आन्सर निकाल्न सक्छौं त्यस्तै छ जीरो इन्डेक्स ल यसले के भन्दैछ कुनै नम्बर होस् कुनै लेटर होस् यदि त्यसको पावर 0 छ भने त्यसको भ्यालु जहिले पनि के हुन्छ त 1 हुन्छ त्यसकारणले यसको भ्यालु 1 भयो त्यस्तै अर्को छ नेगेटिभ इन्डेक्स ल यसले के भन्दियो जुनसुकै नम्बर वा लेटर को पावर यदि नेगेटिभ मा छ भने त्यसले पोजिटिभ बनाउनको लागि के गर्नुपर्छ 1 डिभाइड मा झार्नु पर्छ जुन चाहिँ हामी यहाँ सिकिसक्यौं त्यस्तै अर्को छ रुट लले के भन्यो रुट हटाउनको लागि जहिले पनि रुट को अर्डर जुन छ नि रुट को अर्डर जुन छ त्यो के गर्नुपर्छ यो पावर को डिभाइड मा राखेर कटाउनु पर्छ पावर को डिभाइड मा राखेपछि रुट के हुन्छ हटेर जान्छ यो भयो रुट ल समझमा आयो के हैन यति हाम्रो के भयो त यो 6 वटा इन्डिसेस को नियम भयो यो 6 वटा के हो यो इन्डिसेस को नियम भयो राम्रोसँग बुझ्नु होला केही समस्या पर्यो भने कमेन्ट पनि गर्नु होला ठीक छ यो 6 वटा नियम छ सारिहाल्नुस् यो नियमलाई सारिहाल्नुस् त फटाफट सबै नियमहरुले सारिहाल्नुस् ल धन्यवाद